तपाईँहरूको यो मन, तपाईँहरूको यो धन, तपाईँहरूको त्यो समर्पण सबै कुराप्रति धन्यवाद दिन चाहन्छु म। अब हामीले नेपालमा एउटा अनौठो खालको र साह्रै राम्रो खालको श्रमदानको अभियान भनेर चाहिँ एउटा विकासको अभियान चलाइरहेको छ। यो अभियान भनेको हामीले सुरु गऱ्यौँ र यसको अन्त्य कहिले पनि नहोस् र हुँदैन पनि भन्ने हामीलाई लागेको छ। यो श्रमदान अहिले नेपालभरि थुप्रै ठाउँमा हुँदैछ है, हामीबाट सुरु भयो र त्यो किसिमले चाहिँ अन्यत्र पनि भइराखेको छ। त्यो श्रमदानबाट हामी थुप्रै काम गर्दैछौँ, हामी सबै मिलेर काम गर्ने अभियानलाई श्रमदानको अभियान भन्छौँ। हामी हुन त हामी काम त गरिरहन्छौँ, आफ्नो घरको काम, चुल्हा चौकाको काम, अफिसको काम, आफ्नो दोकानको काम, व्यवसायको काम, कोही पल्टने होला, कोही विदेशमा काम गर्दै होला, आफ्नो आफ्नो काम हामी गरि नै रहन्छौँ। तर यो देशको लागि भनेर चाहिँ हामी सबै मिलेर काम चाहिँ गर्न जरुरी छ भन्ने हाम्रो चाहिँ भनाइ हो। त्यसले गर्दाखेरि धरानमा पनि थुप्रै मान्छेहरू श्रमदानमा आउनु भएको छैन होइन, धेरै जस्तो मान्छे त श्रमदानमा आएकै छैन अहिले, र उहाँहरूलाई पनि म भन्न चाहन्छु। अब हर्का साम्पाङ जस्तो मेयर पाउँदाखेरि तपाईँहरूले जब कि होइन हिटरीको उता उर्ला बारीको हिजो के अरे तपाईँको पथरी र विराटनगरकोदेखि लिएर विभिन्न ठाउँको मान्छेहरू श्रम गर्न आउँदाखेरि अब धरानमै बसेर धरानेहरू चाहिँ श्रम गर्न नआउनुको कारण के हो त होइन है, त्यो चाहिँ मलाई चाहिँ लाग्छ त्यो पार्टीकै कुरा जस्तो लाग्छ होइन, पार्टीकै कुरा होला र विभिन्न कुराहरू हुनसक्छन् त्यहाँ है। अनि धरानमा चाहिँ मान्छेहरू अल्छी पनि छन् कि, अल्छी पनि छ मान्छे धरानमा मान्छे, त्यसले गर्दा पनि हुनसक्छ। र त्यस्ता मान्छेहरूलाई पनि म भन्न चाहन्छु, अब यो एउटा सुनौलो अवसर पनि हो, भोलिको दिनमा मेरो पदावधि सकिसकेपछि श्रमदान होला नहोला भन्ने कुरा पनि छ, त्यतिखेर श्रमदान गर्नु आउँछु जानु पऱ्यो भन्दाखेरि जानु पाउने कुरा पनि हुँदैन, अरूले त गराउँदैन पनि होला भन्ने पनि हो। त्यसले गर्दा यतिखेरै श्रमदानमा आउनु पनि भन्न चाहन्छु म। र अब त्यस्तो छ, एक खालका मान्छेहरू भने एक खालका चाहिँ तपाईँहरू जस्तो हुनुहुन्छ, जो चाहिँ बिहानै सहयोग लिएर आउनुहुन्छ, श्रम गर्न चाहनुहुन्छ है, सबैजना हामी जुटिरहेका छौँ र यहाँहरूलाई मेरो आह्वान छ, बोकाबाट पानी ल्याउँदैछौँ, एक घर एक पाइप भनेर जुन तपाईँले भन्नुभयो होइन, त्यो फोहोर पनि हामीले चाहिँ नि अभियान चलाएको छ। र यसपालि अब हाम्रो अर्को खडेरी लागुन्जेलसम्म अब त हाम्रो पानी पर्न थाल्यो भने त्यस्तो खास समस्या हुँदैन, अर्को खडेरी लागुन्जेलसम्म त्योभन्दा अगाडि नै हामीले तपाईँको चाहिँ नि कम्प्लिट गरिसक्नुपर्छ र त्यो चिज हो। र त्यसका लागि पनि हामीले चाहिँ नि सहयोगहरू पाइराखेकै छौँ, भइराखेकै छ, काम भइराखेकै छ। सुम्निमा र पारवाङको प्रतिमा निर्माण गर्नु भनेको एउटा इतिहास रच्नु है, त्यो चिज सानसुने चिज होइन र ठुलो खर्चमा हामी बनाउँदैछौँ त्यो चिज, र त्यो लोड त्यो भारी भनेको एक्लैले बोक्न सक्ने भारी होइन, हामी सबै मिल्यौँ भने संसारभरिका किराँती तथा गैर किराँती, आफूलाई किराँती भन्ने मान्ने साथै आफूलाई गैर किराँती भन्ने मान्ने है, म किराँत होइन भन्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो अनुरोध छ, हामीले चाहिँ एउटा सभ्यता एउटा तपाईँको चाहिँ नै इतिहास संरक्षण गर्न खोजिरहेको अवस्था हो र त्यसका लागि सबै मिलेर हामीले चाहिँ नै लाग्नुपर्छ है, सबै मिलेर लाग्नुपर्छ यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। सकेको सहयोग गर्नुहोस्, नसकेको कसैले गर्नुपर्छ भन्ने छैन, तर एक्लै अर्कालाई जहिले पनि सहयोग गर्दै अगाडि बढ्नुपर्छ भन्ने होइन कुरा चाहिँ हामीले सुरु गरेका छौँ। र धरानमा र धरानबाट अब नेपालै भरि है हामीले श्रमदान सुरु गरेका छौँ, भइराखेको छ। हाम्रो देश यदि बनाउने हो भने श्रमदान बाहेक अर्को विधि छैन, अर्को विधि छँदै छैन, छ भने कसैले मलाई लेखेर दिँदा हुन्छ भन्दा हुन्छ है, ठेकदारले देश बनाइदिन्छ अनि म चाहिँ नि आरामले माथि घरको धुरीमाथि बसेर यसो रमाइलो गर्दै बस्छु भन्ने किसिमको काम गर्दिनँ, अरूले बन गरिदिइहाल्छ, तर म चाहिँ मिठो मिठो खान्छु, राम्रो राम्रो लाउँछु होइन, राम्रो घरमा बस्छु, काम चाहिँ गर्दिनँ भन्ने खालको चेतनाले हुँदैन। र अर्को चेतना चाहिँ के छ भने,
काम भनेको त हामीले कहाँ यहाँ गर्ने हो, मलेसियामा पो गर्ने हो त, दुबईमा गर्ने हो, कोरियामा गर्ने हो, नेपालमा त यसो हल्लेर हिँड्ने हो भन्ने खालको चेतनाले पनि देश भन्नेवाला छैन होइन। त्यसले गर्दा हामी एउटा गीत पनि चाहिँ नि गाउँछौँ, लेखेको छु मैले, यही देशको ढुङ्गा माटो यही देशको कर्म, त्यो यही देशको कर्म भनेको चाहिँ त्यो हो क्या, मान्छेले बुझेको छैन अहिलेसम्म होइन। यदि हाम्रो देश बनाउने हो भने पसिना चाहिँ हाम्रो विश्वभर चुह्यो, रगत पनि चुह्यो होइन, तर हाम्रो भूमिमा चाहिँ हामीले जति पसिना छुनु पर्ने त्यति चुहेको छैन। त्यसो भएको कारणले गर्दाखेरि यही देशको कर्म पनि गर्नुपर्छ भन्ने चेतना पनि हो र बिस्तारै हामी त्यो ट्र्याकमा जानेछौँ। र दिदीहरूलाई धन्यवाद छ, जागिरमान भन्नुभयो, जागिरमान भनेको चाहिँ हाम्रो दाइ बिजगोमाको उपिके हो, सरी है, त्यहाँ पनि एकजना हाम्रो दाइ हुनुहुन्थ्यो, त्योसँग हाम्रो उहाँको नाम पनि थुप्रोचोटि लिनुभयो यहाँहरूले, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। बिरामी हुनुहुँदो रहेछ उहाँलाई, चाहिँ स्वास्थ्यको होइन स्वास्थ्य लाभको कामना पनि छ होइन, अब शरीर छ र बिरामी होइन लाग्नेको, शरीरै छैन भने कहाँ बिरामी लाग्ने, त्यसले गर्दाखेरि तर हरेस खानु हुँदैन जहिले पनि होइन, मनमा चाहिँ उच्च बल हुनुपर्छ, मनोबल उच्च हुनुपर्छ, हामी निको हुन्छौँ। र यति भन्न चाहन्छु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, सरलाई पनि है, पत्रकार साथी सबैजनालाई धन्यवाद छ।